बजारमा अन्डाको भाउ बढेपछि किसानको पीडा, उस्तै लागत मूल्य नपाउँदा चिन्ता थपियो। दोलखा गौरीशंकर गाउँपालिका बाढी पहिरोले प्रभावित, एक बेपत्ता, 4 जना जोखिममा। सवारी चालक अनुमति पत्र सेवामा सुधार, प्रदेश स्तरबाटै छपाई तथा वितरण सुरु गर्ने तयारी। मोदीलाई नेपालमा ओलीकै जस्तो हालत बनाउन युवाहरू सडकमा, भारत झन भयङ्कर हुँदै आन्दोलन। मेची भन्सारबाट एकै वर्षमा 17 अर्ब 76 करोड भन्दा बढी राजस्व सङ्कलन। पूर्वी नेपालको प्रमुख व्यावसायिक नाका मेची भन्सार कार्यालय काँकरभित्ताको आर्थिक वर्ष 2062-63 मा राजस्व सङ्कलन गरेको जानकारी आएको छ। कोलकाता विराटनगर कार्गो रेल सेवा सञ्चालनमा उद्योगीमा नयाँ उत्साह। बालेनको कारणले एक हप्तामै बढो सेयर बजार, डुबेका लगानीकर्ता खुसीको गदगद। साम्पाङको धर्म भड्काउन उनले गरी फेसबुकमा वा नेपाली युवाहरूलाई भारतीय भनेपछि भयो हङ्गामा। प्रचण्ड ओली फर्काएर सरकारले बनाउँदै गगनलाई तनाव। प्रधानमन्त्री बालेन शाहले अर्थतन्त्र सुधार ल्याए, नयाँ योजना धमाधम व्यापारी भेट्दै। हर्क साम्पाङले स्वीकारे, आफ्ना संसद आयनले गाई काट्न पाउनुपर्छ भनेको सुध्रन मागे मौका दिए। श्रम मन्त्री रामजी यादव एक्सनमा, श्रमिकका उजुरी 1 घण्टाभित्रै सम्बोधन गर्न कडा निर्देशन। ज्ञानेन्द्र शाही महिलासँग मस्ती भन्दै फेक भिडियो भाइरल, राष्ट्रपतिसँग समर्थकले गरे गलत प्रचार। मन्त्री प्रतिभा रावल एक्सनमा, सहकारीले 125 बचतकर्ता पाए रकम फिर्ता। बालेन लक्षित गगन थापाको टिप्पणी, गाडीको ब्रेक नहुनेले सरकार चलाउँछ, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष बस्छन्। बस पार्क हत्याकाण्डले डरलाग्दो खुलासा, देह व्यापार गर्ने महिलाले लुटिन् 1 लाख, ज्यान लिए बुढाले। अब नेपालको महँगी हत्तै घटाउने, कोलकाताबाट पहिलो पटक सिधै आयो विराटनगर रेल मार्ग। बालेनको नेतृत्व मन्त्री परिषदको गर्यो जनताको पक्षमा यति ठुलो निर्णय, शिक्षा स्वास्थ्य सबै कर खारेज। प्रदेश सभा विघटन गर्ने मुख्यमन्त्रीले नै धम्की दिएपछि खैलाबैला, ओली परे तनावमा। नेपाल 2026 मा सहभागी हुने अवसर, 21 देखि 50 वर्षका अविवाहित र एकल महिलाका लागि आवेदन खुल्ला। मधेस केन्द्रित प्रचण्डको सन्देश, अब सङ्गठन मजबुत बनाउने बेला आएको छ। मन्त्री गौरी यादव सुटुक्क औषधि लिमिटेड छड्के हान्न पुग्दा देखियो यस्तो अवस्था, दिन कडा निर्देशन। उद्योग मन्त्री गौरीको औषधि लिमिटेड छड्के संस्थाको सम्पूर्ण खर्च आफ्नै आम्दानीबाट धान्ने वातावरण बनाउँ। प्रधानमन्त्री बालेन सरकारको भ्रष्टाचार विरुद्ध कडा कदम, अब जनताको गुनासो मुख्य सचिव मार्फत सिधै सुनवाई हुने। बालेनभन्दा पनि प्रचण्ड संसदमा कम जाने गरेको र तथ्य बाहिरियो। रवि लामिछाने कति दिन गए संसदमा? बालेनभन्दा प्रचण्ड कम जाने गरेको भेटियो। 41 वटा बैठक बस्दा 5 वटा बैठक मात्र उपस्थित प्रचण्ड। मन्त्री गौरी यादव तुरुन्तै उत्रिन् एक्सनमा, औषधि विभागलाई गाडी दिने निर्देशन। गगन थापा अघि अन्ततः झुक्क्यो देउवा पक्ष, गगनलाई सभापति मानिसकेको बताउँदै सहमतिका लागि देउवा पक्ष दियो साउन वसन्तसम्मको अल्टिमेटम। मन्त्री गौरी यादव एक्सनमा, छड्के हान्न पुग्दा कर्मचारी नै झस्किए, यसरी निस्किए पुगिन् छड्के हान्न। श्रम मन्त्री रामजी यादवको कडा एक्सन, वैदेशिक रोजगारी ठगीमा 40,000 फाइल खोल्न सुरु। दुर्गा परसाईले 2083 सालसम्मको बैंकको किस्ता तिरेको छन्। परसाईले झापाको बीएमसी मेडिकल कलेजको ऋण नियमित तिरेको बताएका छन्। गणेश नेपालीको आत्मदाह प्रकरण छानबिन गर्न सरकारले गठन गर्यो न्यायाधीश समिति। बालेन सरकार भ्रष्टाचार विरुद्ध कडा गुनासो, सिधै मुख्य सचिव मार्फत सुनवाई हुने।
बालेन शाहको नेतृत्वमा मन्त्री परिषद बैठकले गगनेश नेपालीको मृत्यु प्रकरणमा छानबिन गर्न न्यायाधीश समिति गठन गर्ने निर्णय गरेको छ। बागमती प्रदेश सरकारबाट एमालेका 6 मन्त्रीले दिए राजीनामा, समर्थक पनि फिर्ता। बालेन सरकारले नेपालको इतिहासमै पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट राजदूत छनौट गर्दै 13 जना राजदूतका लागि 3000ले दिए आवेदन। अभियन्ता डाक्टर गोविन्द केसीले सरकारले आफ्नो माग व्यवस्थापन गरेको भन्दै साउन 7 गतेदेखि पुनः अनुसन्धान सुरु गर्ने घोषणा। प्रदेश सभा विघटन गर्ने मुख्यमन्त्री नै धम्की दिएपछि खैला-बैला ओली परे तनावमा। मेस्सीले फेरि रचे इतिहासमा बने आइएफएफएचएसद्वारा विश्वकप 2026 को उत्कृष्ट खेलाडी। जापानमा 40 डिग्री भन्दा माथि तापक्रम पुगेपछि कुरिग्रामीको चेतावनी, सतर्कमा अपनाउन अनुरोध। मन्त्री गौरी यादवसँग औषधि विभागका कर्मचारीले राखे यस्ता गुनासा। दाइजो प्रथा अन्त्यका उपायबारे उपसभामुख र महिला तथा बालबालिका मन्त्रीको संवाद। केपी शर्मा ओली र प्रचण्ड मिल्ने तयारी, प्रदेशमा एमाले र नेकपाको सरकार बन्ने बलियो सम्भावना। युट्युबर मिस्टर बिष्टले प्रेमिका थिया बोयसनसँग बिहे गरे। सरकारको अहिलेसम्मकै कडा एक्सन, मदिरा र सुर्तीजन्य वस्तु जस्ता सट्टेबाजी व्यवसायमा सरकारी लगानी गर्न पूर्ण रूपमा रोक लगाउने। ट्युमरसँग लडिरहेकी राधिकाको केएमसीमा सुनिल शर्माले निःशुल्क उपचार गर्दै। बालेन सरकारले गर्यो जनताको पक्षमा निर्णय, शिक्षा र स्वास्थ्यमा लगाएको कर गर्यो खारेज। नेपाली काङ्ग्रेसका सांसद अभिषेक प्रताप शाहलाई तत्काल पक्राउ नगर्न सर्वोच्च अदालतको अन्तिम आदेश। गगन थापाको पछि नलाग्न मोहन बस्नेतको आग्रह, नयाँ पार्टी निर्णयको प्रस्ताव। भारतको दिल्लीमा झन चर्कियो प्रदर्शन, सवारी साधारण तोडफोड गर्दै। रवि र बालेनले चुनौती दिन फेरि उथुलपुथुल गर्ने ओली र प्रचण्डको तयारी, गगनलाई दिए धोका। संविधान संशोधनका लागि सुझाव सङ्कलन गर्न एमालेको उपसमितिको बैठक बस्यो। बैंकिङ कसुर मुद्दामा फरार व्यवसायिक शङ्कर अग्रवाललाई फेरि पनि पक्राउ। जनकपुरमा नेता हर्क साम्पाङले अनुहार नै पुरिने गरी भव्य स्वागत गरेको छ। मेस्सीले फेरि रचे इतिहास, बने फिफा विश्वकप 2026 को उत्कृष्ट खेलाडी। नेपाली काङ्ग्रेसको संस्थापन इतल पक्षले साउन 29 गते काठमाडौँ राष्ट्रिय भेला गर्ने घोषणा गरेको छ। 11 थान भरुवा बन्दुक बरामद। घोरल भिर भन्ने पिपली जङ्गलबाट 11 थान भरुवा बन्दुक प्रहरीले बरामद गरेको छ। डाक्टर सोनिङ वाग्ले माथि पूर्व राष्ट्रपति रामवरण यादव आक्रोशित, सङ्घीयता खत्तम गर्न लागेको आरोप। ट्युमरसँग लडिरहेकी राधिकाले केएमसीबाट डाक्टर सुनिल शर्माले गरे निःशुल्क उपचारको घोषणा। 1 वर्ष नपुग्दै बागमती सरकार अल्पमतमा। नेपालमा जस्तै मोदीलाई लखड्छौँ, सबै सिंहदरबार ठुल्ठुला अदालत जलाउँछौँ भन्दै भारतका जनताले आक्रोश पोखेका छन्। कङ्ग्रेस जनता पार्टीले दिल्लीको अन्तरमन्तर गरिरहेको आन्दोलन थप चर्कियो। विपक्षी दलका नेताहरू समर्थकमा उत्रिन थालेपछि आन्दोलन थप पूर्ण बलियो बनेको छ। फिल्मी शैलीमा संसद भवनभित्र गाडी छिराउँदै इन्डियाका जनता। बुटवलको उज्री सिंहमाविका विद्यार्थीहरू शिक्षकबाट छात्रहरूमाथि यौन व्यवहार हुने गरेको भन्दै नाराबाजी, प्रधानाध्यापक कार्यकक्ष गराएर बन्द। सिक्किममा सुरुङमा विस्फोट हुँदा 20 जनाको मृत्यु। ज्यान गुमाएका प्रत्येक श्रमिकलाई परिवारलाई 4 लाख रुपियाँ र घाइते भएका प्रत्येक व्यक्तिले 50,000 रुपियाँ राहत दिने सरकारको घोषणा। ग्राहक खोजेर गेस्ट हाउस लिएर जान्थिन् निशा, 1 लाख लुटेर भागेपछि हत्या। 3 दिनपछि प्लाङमुनि भेटियो शव। सुरक्षाकर्मीकै अगाडि यसरी फाइट खेल्नु त भएन नि, कडा रहेछन् केटाहरू। जेनजी आन्दोलनमा देउवाको घर जलाउने र देश
जल्नुमा गगन थापाले नेतृत्व गरेको भन्दै जङ्गिए काङ्ग्रेसका नै नेताहरू। त झोले होस् भन्दै राजावादीको पत्रकारमाथि आक्रोश पोखे। 40 वर्ष नगरेको काम 100 दिनमा खोज्ने भन्दै आगो भएर बालेन सरकार अझै शक्तिशाली भएको खुलासा। सैलुङ मिडिया खबर हजुरलाई कस्तो लाग्यो? जस्ता तस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि मुख्य समाचार लिएर उपस्थित हुने बाचा गर्दै म विमल बिदा हुन्छु। हस्त धन्यवाद।